सम्पूर्ण इटलीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुहुने सबै आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा पुगोस् भन्ने अभिप्रायले एउटा सानो विषय यहाँहरू कहाँ राख्न गइरहेको छु। हिजो 2081 साल भदौ 13 गते प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बन्नुभएका इटरी निवासी माननीय अशोक चौधरीले संसदभित्र इटरी उपमहानगरपालिकालेमा व्यापक रूपमा भ्रष्टाचार भएको भन्ने कुरा उठाउनु भएको प्रति म लगायत उपमहानगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको छ। देशको गरिमामय संसदभित्र राख्ने विषयहरू कानुनसम्मत, तथ्यपरक, यथार्थ हुनुपर्छ भन्ने मान्यता हामी सबैको। यो संसद मुलुकको संविधानको प्राण हो, यसले संविधानमा लेखिएका सम्पूर्ण कुरालाई अक्षरश पालना गराउन मुलुकमा सुशासन र शान्ति, सुव्यवस्था, अमन चयन कायम गर्नका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, महत्त्वपूर्ण ऐन कानुनहरू निर्माण गरेको छ। यस अर्थमा यो ऐतिहासिक संसदभित्र प्रतिनिधि सभाको सदस्यले राखेको कुरा अलिकति आग्रही र पूर्वाग्रही छ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। पहिलो कुरा, सांसद जतिको मानिसलाई मुलुकको सार्वजनिक खरिद ऐनको विषयमा थाहा हुनु जरुरी छ। इटरी उपमहानगरपालिकाले 4 नगर बस, विद्युतीय बस खरिद गर्नका निम्ति टेन्डर प्रक्रियाबाट सार्वजनिक खरिद ऐनको भावना अनुसार त्यसमा भएको व्यवस्था बमोजिम प्रतिस्पर्धा गर्दा सबैभन्दा कम अङ्कलाई स्वीकार गरेको विषय हो। मान्यजीले उठाउनु भएको छ, त्यहाँ पूर्व रूपमा सहमति भयो, सेटिङ भयो, छलफल भयो। मेरो आग्रह छ मान्यजीलाई, एउटा जिम्मेवार राजनीतिक दलको तर्फबाट मान्य हुनुहुन्छ, कोसँग सेटिङ भयो, को कर्मचारी, को जनप्रतिनिधि, को पदाधिकारी संलग्न छन्, त्यसमा छानबिन समिति गठन गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता गर्ने, हामी सबै कागजातहरू दिन तयार छौँ। जो दोषी छ त्यसलाई कारवाही गर्ने कुरामा अब मान्यजीले त्यसको नेतृत्व गर्नुपर्छ। अर्को विषय, इटरी उपमहानगरपालिकाको नगर अस्पतालमा सिटी स्क्यान मेसिन खरिदको कुरा उहाँले उठाउनु भएको छ, अत्यन्तै सरासर झुट कुरा। जनदबावपछि रोकिएको भन्नुभएको छ। उहाँले कस्तो प्रकारको जनदबाव दबावको कुरा गर्नुभएको हो? स्थानीय सरकार मुलुकको प्रचलित ऐन कानुन, खरिद प्रक्रिया र सिद्धान्त अनुसार सञ्चालन हुन्छ। यो कुनै लहरका वर्मा कसैले चाहँदा, कसैले दबाब दिँदा खरिद प्रक्रियालाई प्रभावित गर्न कुनै पनि पदाधिकारीलाई त्यो छुट छैन। त्यो मुलुकको संविधान र सरकार सञ्चालनले त्यो छुट दिएको छैन। त्यसकारण हामीले सिटी स्क्यान मेसिनको टेन्डर आह्वान गरेको सार्वजनिक सूचना निकालेका थियौँ र प्री विडिङ बैठकमा हाम्रो तर्फबाट, पालिकाको तर्फबाट, हाम्रो बायोमेडिकल इन्जिनियर र व्यवसायीहरूको तर्फबाट बायोमेडिकल बिचमा छलफल हुँदा, छलफलमा केही प्राविधिक त्रुटिहरू देखिएका कारणले हामीले त्यो टेन्डर पुनः निष्कासन गर्ने रद्द गरेको, भनेअनुसार कुनै एक कम्पनीलाई दिन खोजेको, कुनै एक कम्पनीका नाममा सम्झौता गर्न खोजेको, त्यस पछाडि त्यो थाहा पाएर जनदबावपछि थाहा पाएर चाहिँ स्थगित गरेको भन्ने जुन भ्रम छर्न खोज्नु भएको छ म प्रष्ट पार्न चाहन्छु। स्वयं अशोक चौधरी मान्यजीको पार्टीले पनि अहिलेसम्म त्यो विषयमा हामीलाई ध्यानाकर्षण गराएको छैन। केलाई जनदबाब मान्ने, कुनै आमसभा जुलुस गएर त्यो रोकेको हो भन्ने खालको कुरा हो या के हो? त्यो चाहिँ प्रि विडिङ बैठकबाटै केही प्राविधिक कमजोरी देखेपछि त्यसलाई हामीले स्थगित गरेको। त्यसकारण मेसिन खरिद गरिसकेको, पुनः चाहिँ टेन्डर निष्कासन गरेको र सम्झौता गर्ने समयमा जनदबावपछि रोकिएको भन्ने यस्ता खालको भ्रम देशको सम्मानित सदनमा छर्न खोज्नु भएको म स्पष्ट पार्न चाहन्छु। त्यो परिस्थिति होइन। अर्को कुरा, एउटा विद्यालयको पनि कुरा उठाउनु भएको छ। मानवीय त्रुटिहरू हुन्छ। हाम्रो लेखा शाखाले विद्यालयलाई पैसा पठाउने बेलामा केही त्रुटि भयो,
हाम्रो आन्तरिक लेखा परीक्षणले त्यो कुरा पत्ता लगाएर हामीले त्यो पैसा फिर्ता गरायौँ राज्य कोषमा सङ्घ सरकारको पैसा थियो हामीले फिर्ता गरायौँ प्रश्न यति नै हो मेरो अनुरोध के छ भने इटरी एउटा सर्दियोपछि इटरीका केही आधारभूत सपनाहरू नागरिकले देखेका सपनाहरू पुरा हुँदैछ राजनीतिभित्र दलीय व्यवस्थाभित्र एकले अर्कालाई कमजोर तुल्याउने निर्वाचन लक्षित आफ्नो जनमत निर्माण गर्नका निम्ति अरूलाई होच्याउने नेपालको राजनीतिक एउटा संस्कार जस्तो बनिरहेको छ हामी युवाहरू त्यसको पक्षमा छैनौँ हामी प्रत्येक मानिसलाई गुण दोषको आधारमा समर्थन र विरोध गर्न चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टी जुन हिसाबले नेपालको राजनीतिमा उसको पदार्पण भएको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यो संसदीय यात्रालाई हेर्ने सरकारमा पनि प्रतिद्वन्द्वी हेर्ने हो भने बढी स्ट्रङ गर्ने बढी नैतिक मूल्य मान्यताका कुरा गर्ने र आफ्नो पार्टी आफ्नो सभापति आफ्नो दल चाहिँ त्यो भूमिका र जिम्मेवारी चुत हुने चुत भइरहेको पार्टीको रूपमा अहिले चाहिँ नेपाली जनता उमालमा स्थापित हुँदैछ प्रतिसभा हो मान्यजीलाई कोही मानिस भ्रष्टाचार भयो भन्ने अधिकार नेपालको संविधानले कहाँ दियो अख्तियार हो मान्यजी अदालत हो विशेष अदालत हो विशेष अदालतको न्यायाधीश हो कि कसैलाई भ्रष्टाचारी करार गर्ने जुन विषयमा मुद्दा छैन जुन विषयमा छानबिन भएको छैन कसैले लेखेर दिएको भरमा सिङ्गै उपमहानगरपालिका र नगरवासीको इज्जत र प्रतिष्ठामाथि खेल्ने अधिकार मान्यजीलाई कसले दियो अख्तियार जस्तो विशेष अदालत जस्तो राष्ट्रिय स्वतन्त्र केन्द्र जस्तो छानबिन पछि भ्रष्टाचारी हो होइन आर्थिक अनियमितता गरेको हो कि होइन को दोषी छन् मान्यजीले भ्रष्टाचारै भयो भनेपछि भनिदिनु पऱ्यो को दोषी छन् कार्यपालिकाको प्रमुख नगर प्रमुख फसेको छ कि यहाँको कर्मचारी संयन्त्र फसेको छ कि कसकसबाट त्रुटि भएको हो अब तपाईँले मान्यजी त्यो ठाउँमा बसेर बोलेर बकबक गर्न पाउनुहुन्न तपाईँले अब अख्तियारमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आम नागरिकको हिसाबले कसैलाई उजुरी गराएर हामीसँग कागजात राखेर कहाँ त्रुटि भएको छ फेरि पनि देशको सम्मानित सदन मार्फत आम देशवासीलाई तपाईँले जानकारी गराउनुपर्छ इटरीमा मैले उठाएको विषय मैले संसदभित्र उठाएको विषय वास्तवमा भ्रष्टाचार भएको रहेछ भने प्रमाणित गर्ने दायित्व तपाईँको कान्धमा आएको छ होइन भने यो जिम्मेवार ठाउँमा बसेर देशको जनप्रतिनिधि भएर आग्रह र पूर्वाग्रह राखेर हिँड्नु भएन हुन त तपाईँको पार्टी आग्रह र पूर्वाग्रहको चाङभित्र उभिएर राजनीति गर्दैछ कुनै निश्चित राजनीतिक एजेन्डा छैन राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिसन 84 भन्ने म भाषण सुन्छु नेताहरूको तपाईँको अध्यक्ष लगायत सबै कुराहरू मानिसहरूको मिसन 84 भनेको के हो कुनै पार्टीलाई कमजोर बनाएर कसैलाई तेजोबोध गरेर अपमान गरेर आक्षेप लगाएर तपाईँको कार्यक्रम के हो योजना के हो देशलाई कसरी समृद्ध बनाउन सक्नुहुन्छ तपाईँसँग के योजना छ 2084 राष्ट्रिय स्वतन्त्र पार्टी के एजेन्डा लिएर निर्वाचन लड्दैछ जनताले जान्न पर्दैन तपाईँहरू बढी पूर्वाग्रह आग्रहको चाङमा हुनुहुन्छ यो संसदीय व्यवस्था भनेको प्रतिस्पर्धात्मक शासन व्यवस्था हो अहिले भइरहेका विद्यमान राजनीतिक दल र तिनका क्रियाकलाप तिनले गरिरहेको व्यवहारभन्दा फरक ढङ्गको व्यवहार जनताका माझमा फरक कार्यक्रम जनताका आधारभूत कुरामा जोड्न सक्नुभयो भने तपाईँको पार्टीको जनमत बन्ला होइन भने सरकार बस्नमा बस्ने सत्तामा बस्ने आफू 10 आरोप प्रत्यारोप खेप्ने त्यसको बचाउ गर्ने अनि कुनै व्यवसायीलाई कुनै मानिसलाई पूर्वाग्रह राखेर पक्राउ गर्ने सत्ताको दुरुपयोग गर्ने आग्रह बोकेर राजनीति बन्दैन मान्यजी अरूलाई आदर्शको पाठ पढाउनुभन्दा अरूका विषयमा हिलो छ्याप्नुभन्दा भ्रम सृजना गर्नुभन्दा देशको सङ्घीय संसदभित्र तपाईँले इटरीका विषयमा जुन कुरा उठाउनुभयो प्रमाणित गरेर तपाईँले देखाउनुपर्छ तपाईँलाई मेरो चुनौती भयो आग्रह होइन चुनौती भयो प्रमाणित गरेर देखाउनुहोस् देशभित्र आर्थिक अमितता र भ्रष्टाचार छानबिन गर्ने आयोग र संयन्त्रहरू छन् संविधान निकायहरू छन् त्यहाँ जानुहोस् उजुरी गर्नुहोस् यसको अन्तिम टुङ्गो लगाउनुपर्छ तपाईँले तपाईँले उठाउने कुराहरू थुप्रै थिए मान्यजी देश इटरी आज ट्याङ्रा खोलाको करिडोर निर्माण गर्ने हिसाबमा हामी लागिरहेका छौँ त्यो ट्याङ्रा डाइभर्सन जसले हिउँदमा आउने बाढीले 6-7 मानिसहरूको मृत्यु भइरहेको छ तपाईँको आँखा परेको छ देशका सामुदायिक विद्यालयहरू अत्यन्तै कमजोर हुँदै जाँदैछन् आज हामी हाम्रो स्रोतलाई प्रयोग गरेर लगानी गरेर विद्यालय बनाउने अभियानमा लागिरहेका छौँ देशको शिक्षालय सार्वजनिक शिक्षालय कम बलियो बन्नुपर्छ भनेर कुनै दिन संसदमा उठाउनु भएको छ 2 लाख जनसङ्ख्या भएका सहरका नागरिकहरू उपचारमा छटपटेर धरान बिरानहरू जाने बाध्यता छ एउटा 15-बेडको अस्पताल छ एउटा 100-बेडको अस्पताल 200-बेडको विशेषज्ञ सेवासहितको अस्पताल इटरीमा बन्नपर्छ भनेर संसदभित्र कुरा उठाउनु भएको छ त्यसले गर्दा अब तपाईँहरूलाई 84 लाग्यो होला निर्वाचन लाग्यो होला हामीलाई जिम्मेवारीले बाँधेको छ नबोलौँ भन्दा भन्दै पनि मैले बोल्नु बाध्य भएको छु योभन्दा अगाडि पनि नआएका होइन जिम्मेवार राजनीतिक दलका मानिसहरू फेसबुकमा लेखिरहेका छन् फेसबुकमा भ्रष्टाचार भएको कुरा लेखिरहेका छन्
online room छपाई रहेगा सं कौशिक को तेजो बोध गरी रहेगा सं कौशिक को चीर हरण गरी रहेगा सं तो ये फेसबुक र ऑनलाइन का पिछाड़ी दौड़ी नहीं नेतृत्व दौड़ी र केपनी होना ही ना सत्य सत्य हो सबै मानिसहरु गलत गर्ने मानिसहरु इतिहासमा काहीँ न काहीँ दण्डित भएका छन् र दण्डित हुन्छन् त्यसकारण हामीका धैर्यता थियो अहिले पनि धैर्यता टुटेको होइन माननीयजीलाई मेरो चुनौती भयो इटरीमा तपाईले उठाएका संसदमा उठाएका तीनटा प्रकरणहरुका विषयमा स्पष्टसँग को संलग्न छ कसको मिलेमतो छ त्यसलाई दण्ड गराएर देखाउनु पर्यो माननीयजी होइन भने कसैले दिएको चिट पक्रेर संसद भित्र संसदको लोगो लगाएर देशको सामु संसदतिर बकबक गरेर कसैको तेजोबोध गर्न पाइदैन इटरी बासी नागरिकको हिसाबले अत्यन्तै बढी चित्त दुखेको छ तपाईको व्यवहारप्रति म फेरि पनि तपाईलाई आग्रह गर्न चाहन्छु यदि यहाँ इटरीका आधारभूत कुराहरुको मुद्दा उठाउनुस् यो उठाउनु भएको कुरा पनि महत्त्वपूर्ण विषय हो सुशासनसँग जोडिएको देशको अर्थव्यवस्थासँग देशलाई समृद्धिको यात्रामा रोक्ने अगाडि बढाउने कुरामा एउटा चाहिँ ठूलो रोगका रूपमा भएको भ्रष्टाचार र आर्थिक अनियमितता जस्तो कुराको मुद्दा चान्छुनी मुद्दा होइन यो मान्छेको नैतिकतासँग जोडिएको राजनीतिसँग जोडिएको चरित्र र चिन्तनसँग जोडिएको राजनीतिक भविष्यसँग जोडिएको विषय उठाउनु भएको छ टुङ्गो तपाईं र तपाईंको पार्टीले लगाउनु पर्छ होइन भने बकबक गरेर मात्रै छुम्किने छुट 2084मा नागरिकका बीचमा तपाईँहरूलाई छैन यो आग्रह गर्न चाहन्छु र सबै इटरीवासी सबै देशवासीहरूलाई यो घटना जो उहाँले उठाउनु भएको विषय छ यो विषय गम्भीर हो यसको छिनोफानो हुनुपर्छ भनेर माननीय अशोक चौधरीलाई दबाब सृजना गरिदिनको निम्ति आग्रह छ होइन भने स्थानीय तहलाई बदनाम गर्ने आफूसँग भएको सीमित स्रोत साधनलाई प्रयोग गरेर केन्द्रको मुख नताकिकन स्थानीय तहले जुन योजना बनाएर ए अगाडि बढिरहेका छन् देशभरि स्थानीय तहका काम गर्ने साथीहरूका केही विचार बोकेका केही परिवर्तन गरौँ भन्ने मानिसहरूको तेजोबोध गर्न चिरहरण गर्न त्यसलाई कमजोर बनाउने योजना जुन खालको षड्यन्त्र सुरु भएको छ राजनीतिका नाममा यो सबभन्दा बढी राष्ट्र स्वतन्त्र पार्टी स्टन्डमा लाग्ने प्रचारबाजीमा लाग्ने काम गरिरहेको छ यो मुलुक यसले मुलुकको राजनीतिलाई हित गर्दैन नेपाली समाजलाई न्याय गर्दैन यो कुरा आग्रह गर्दै समस्त इटरीवासी नागरिकहरूलाई स्पष्ट पार्न चाहन्छु हामीले ऐन विधि कानुन मार्फत सबै कामहरू गरेका छौँ काहीँनेरि कमी कमजोरी छन् आम नागरिकको हिसाबले सूचना लिनुहोस् उजुरी दर्ता गर्नुहोस् छानबिन गराउनुहोस् र यो भ्रमका पछि नलाग्न सबैलाई अनुरोध गर्छु धन्यवाद जय नेपाल नमस्कार